किन हाँस्यौ आँखाले नाटेर आँकिरहेछौ कि खुसु खुसु मन चोर छेउ किन ठैकट कपल छोडेर नैन। एउटा सन्देश मूलक एउटा धारावाहिक दोहोरी श्रृङ्खला हो। अब दर्शकहरूले त्यो कुरा हेरिसके पछाडि थाहा पाउनुहुनेछ। फिरको खानियो खानियो। मैले धेरै गीतहरू फर्काएँ पनि र केही गीतहरू पछिल्लो समय गाउने तयारीसँगै गाइरहेको पनि छु। वास्तवमा दोहोरी गाउन सजिलो छैन, गाह्रो छ। सुन्दा जति आनन्द आउँछ त्यति गाउँदा त धेरै कुराहरू धेरै सोच्नुपर्ने हुन्छ होइन। तपाईँ हेर्दै हुनुहुन्छ साझा टेलिभिजन। नमस्कार अनि धेरै धेरै स्वागत छ यतिखेर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई र हामीलाई तपाईँहरूले दिनुभएको हौसलाले आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ र केही कुराहरू तपाईँले हाम्रो हाइलाइट्सहरू पनि थाहा पाइसक्नु भएको छ। आजको बसाइमा पछिल्लो समयमा तपाईँले अत्यन्तै धेरै मन पराउनु भएको उहाँको आवाजको त जति नै प्रशंसा गरे पनि कमै हुन्छ र त्यसै गरी प्रत्यक्ष दोहोरीमा पनि उहाँ त्यति नै पुग्दा हुनुहुन्छ। पछिल्लो समय हरेक दर्शकहरूले बच्चादेखि वृद्धसम्म वयस्का सबै दर्शकहरूले उहाँलाई एकदमै धेरै मन पराउनु भएको छ। उहाँको आवाजलाई, उहाँको प्रत्यक्ष दोहोरीका टुक्कालाई सँगसँगै उहाँको सरलता र शालीनतालाई पनि तपाईँले एकदमै धेरै मन पराउनु भएको छ। यतिखेर ढिला नगरिकन म स्वागत गर्न चाहन्छु पछिल्लो समयका अत्यन्तै लोकप्रिय गायक रेशम निर्दोषलाई। रेशमजी धेरै धेरै स्वागत छ। धेरै धन्यवाद छ। विशेष गरी नेपाली गीत सङ्गीतलाई, दोहोरी गीत सङ्गीतलाई माया गर्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरू समक्ष सँगै हजुरलाई पनि हार्दिक नमस्कार टोकाउन चाहन्छु। आराम हुनुहुन्छ नि है? तपाईँहरूको माया आशीर्वादले अहिलेसम्म बाँचिरहेको छु आजको मितिसम्म। अब भोलि त के हुन्छ भने त कसलाई थाहा छ र होइन? भोलिको दिन त अब कसैलाई नै थाहा छैन होइन। अब पछिल्लो समय विशेष गरी तपाईँ प्रत्यक्ष दोहोरीमा चाहिँ धेरै मात्रामा व्यस्त हुनुहुन्छ तर आज हामी चाहिँ एउटा स्टुडियोमा भेट्यौँ रेकर्डिङको क्रममा। पक्कै पनि समय कता चलिरहेको छ, गीतको ट्रेन कता छ, त्यो कुरालाई हामी पछ्याउनुपर्छ। त्यसैले म केही समय बिचमा प्रत्यक्ष दोहोरीमा रहेँ भने अहिले फेरि म रेकर्डिङतिर स्टुडियोतिर हिँडिरहेको छु अफिसियल गीतहरूमा। आज ठ्याक्कै यहाँ कुन गीतको रेकर्डिङमा अथवा यो गीतको सन्दर्भमा अलिकति थोरै दर्शकहरूलाई जानकारी दिउँ। विशेष त यो अत्यन्तै टिपिकल गीत पनि हो, मौली गीत। साइली भट्टी चित्रैले पारेको, रुनामले कर्मैले पारेको, यो अत्यन्तै मौलिक गीतको सिलसिलामा म चाहिँ स्टुडियोमा आएको थिएँ होइन, जसको रेकर्डिङ कार्य सकिएको छ। अब केही समय पछाडि बजारमा आउनेछ र दर्शकहरूले सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। आशा छ हिजोको दिनमा भन्दा अझ धेरै माया गरिदिनुहुनेछ भन्ने आशा गरेको छु। गीत त अब सबै बजारमा आइसके पछाडि थाहा पाउनुहुनेछ। हजुर, अब जस्तो तपाईँका लाइभ दोहोरी गाएका टुक्काहरू पनि अब पछिल्लो समयमा एउटा दर्शकहरूले एकदमै धेरै मन पराएको गीत सङ्गीतको लागि पनि एउटा राम्रो प्लेटफर्म बनेको छ टिकटक। तपाईँका धेरै टुक्काहरू भाइरल हुन्छन्, सँगसँगै पछिल्लो समयमा तपाईँले गाएको बन्दुक भरुवा गीत पनि यतिखेर टिकटकमा एकदमै धेरै दर्शकहरूले मन पराउनु भएको छ। थोरै त्यो गीतको प्रसङ्ग लिएर कुराकानी गरौँ, दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ? पक्कै पनि अब लाइभ दोहोरीमा त अब धेरैजनाले मन पराइदिनु भएको छ, धेरैजनाको माया आशीर्वादको एउटा त्यो प्रभाव पनि हो, जसको प्रेरणा पनि हो होइन। जस अहिलेसम्म आजको मितिसम्म लाइभ दोहोरीमा एउटा रमाउने, सङ्घर्ष गर्ने र लाइभ दोहोरीलाई जोगाउनु पर्छ भन्ने कुराले पनि यहाँसम्म रहियो। र पछिल्लो समयमा मेरो थुप्रै गीतहरू बजारमा आएका छन्, भिरको खनियो, मुटु कसेर, अनि अहिले पछिल्लो समय फेरि बन्दुक भरुवा, यो गीत धेरैजनाले मन पराइदिनु भएको छ। सँगै टिकटकमा पनि धेरैजनाले माया गरेर टिकटक बनाइदिनु भएको छ, त्यस कारण म सबैजनालाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। मसँग जोडिनु हुने जुन एउटा अवसर दिनुभयो, विशेष गरी यो गीतको सर्जक हुनुहुन्छ हाम्रो युवराज पराजुल दाई, जस हाम्रो धौलागिरी पर्वतको दाई हुनुहुन्छ, उहाँले सिर्जना गर्नुभएको गीत हो, जसमा चर्ची लोकदोरी गायिका शान्ति श्री परियार सँगै मेरो आवाजमा शुभरम्ब डिजिटलबाट बजारमा आएको हो र धेरैजनाले मन पराइदिनु भएको छ। हामी थोरै सुनौ न तपाईँको आवाजमा गीत।
तिमले छोडे काले निन भनोस् मेरो लागि त्यही अन्तिम दिन भनोस् बन्दुक बारुवा मायाले दिलभित्र गरिदेऊ सरुवा काले निन भनोस् मेरो लागि त्यही अन्तिम दिन बनोस् बन्दुक परुवा मायाले दिलभित्र गरिदेऊ सरुवा मायाले दिलभित्र गरिदेऊ सरुवा। धेरै धेरै धन्यवाद र सम्झी तपाईँको आवाजको त अब मैले अघि सुरुवातमा भने प्रशंसा गर्ने शब्द नै छैन भने तर पनि मैले आफूले व्यक्तिगत रूपमा एउटा महसुस गरेको कुरा चाहिँ अब तपाईँलाई प्रत्यक्ष दोहोरीमा त एकदमै धेरै मन पराइदिनु भएको छ तर तपाईँको अलिकति रेकर्डेड गीतहरू अलिक कम भएका हुन् कि भन्ने आवाज चाहिँ मलाई हुन्छ। त्यो दर्शकहरूले कतिको तपाईँलाई यो कुरामा चाहिँ किन यो गीतहरू तपाईँको रेकर्डेड गीतहरू कम छ भनेर चाहिँ कतिको भन्नुहुन्छ तपाईँ आफूले चाहिँ कतिको महसुस गर्नुहुन्छ? होइन वास्तवमा मैले आफै सिर्जना गरेका गीतहरू आफैले गाएका गीतहरू बजारमा छन् तर एउटा कुरा मैले भन्नै पर्दा दर्शकहरूको माझमा यसरी उभिएर बोल्दै गर्दा खासमा हामी लोकदोहोरी क्षेत्रमा लागिसके पछाडि यो हरेक कुराहरूको एउटा आफ्नो महत्त्व आफ्नो भाव हरेक कुराहरू बोकेको हुन्छ जसले पनि त्यो नाले लोकदोहोरीको पनि छुट्टै खालको एउटा इतिहास छ जसमा हिजो हाम्रो पुर्खाहरूले रोदी बसेर झाम्रे गाएर बिहे गरेका रेकर्डहरू पनि छन्। त्यो हुनाले एउटा वास्तविक रूपमा एउटा कलाकार बन्नको लागि एउटा चाहिँ लोकदोहोरीको मर्म के हो होइन यसको इतिहास के हो बुझ्न जरुरी छ। त्यस्तो त्यो कुरा मलाई लागिसके पछाडि वास्तवमा सिकेर आउनुपर्छ बुझेर आउनुपर्छ जानेर आउनुपर्छ लोकसङ्गीतमा त्यसरी लाउनुपर्छ अनि उद्देश्यले सवाल जवाफ लाइभ दोहोरी प्रत्यक्ष दोहोरी के हो त त्यसबाट हामीले के सिक्न सकिन्छ र कस्तो खालको प्रभाव कस्तो खालको चाहिँ एउटा जनचेतना सन्देश प्रवाह गर्न सकिन्छ भन्ने कुरा मात्रै हो। त्यो हुनाले यत्तिकै कलाकार बनेर यत्तिकै गीत गाएर हिँडेको भए सायद म उबेलामै भन्थ्यो होला। त्यो हुनाले एउटा सङ्घर्षको प्रेरणामा मैले चाहिँ लोकदोहोरी क्षेत्रमा हात हालिसके पछाडि प्रत्यक्ष दोहोरीलाई पनि मैले एउटा सिकेर जानुपर्छ त्यसपछि चाहिँ अझ अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यले त्यो मनमा लागिसकेपछि म लाइभ दोहोरीमा धेरै आफ्नो समय खर्चिएँ त्यहाँबाट धेरै कुराहरू सिकेँ। अब भने अब बिस्तारै म आफ्नो अफिसियल गीतहरू त्यसमा पनि विशुद्ध रूपमा गाउँघरमा गाइने गीतहरू जुन हिजो हाम्रो पुर्खा बाजे बराजुहरूले गाएको गीत जुन अहिले लोप हुने अवस्थामा छन् ती गीतहरूलाई कुनै गीतहरू सिर्जना गरेर कुनै गीतहरू सङ्कलन गरेर फेरि पनि ती गीतहरूलाई त्यसको संरक्षणको लागि अगाडि बढ्नुपर्छ कि जस्तो लागेर अहिले फेरि म निरन्तर रूपमा लागिरहेको छु। अब मेरो लाइभ पनि अनि स्टुडियो पनि सँगै आउनेछ र मलाई धेरैजनाले पहिला पनि एउटा अफर आएको पनि हो नआएको होइन र मलाई चाहिँ के लाग्यो भने मैले सिकेर जानुपर्छ स्टुडियो छिर्दा किनकि हामी कलाकारको लागि स्टुडियो भनेको एउटा सरस्वतीको मन्दिर जस्तै हो। त्यो मन्दिरभित्र पस्दै गर्दा केही कुरा सिकेर जानुपर्छ त्यहाँ सुरतालका कुरा हुन्छन् त्यहाँ स्केलका कुरा हुन्छन् त्यहाँ टाइमिङका कुरा हुन्छन् हरेक कुरा टेम्पोका कुरा हुन्छन् हरेक कुरा हुन्छन् नबुझिकन स्टुडियोभित्र गएर गायो भने त्यो खल्लो पनि हुनसक्छ। त्यो हुनाले आदि सिकाइ चाहिँ मैले त्यसरी त्यता खर्चेको कारण यतातिर अलिक कम भएको र धेरैजनाले मलाई अनुरोध पनि गर्नुभएको थियो। त्यो हुनाले मैले गीतहरू गाउँदा पनि कुन गीत मलाई सुट हुन्छ कुन गीत मैले गाउँदा त्यो गीतको न्याय दिन सक्छु त्यसरी नै मैले धेरै गीतहरू फर्काएँ पनि र केही गीतहरू पछिल्लो समय गाउने तयारीसँगै गाइरहेको पनि छु। त्यही त अब जस्तो अघि तपाईँले लोकदोहोरीभित्र अथवा प्रत्यक्ष दोहोरीभित्र पनि संस्कार संस्कृतिका कुराहरू कति जनचेतना दिने भन्ने कुराहरू पनि रहन्छन् र मैले ठ्याक्कै नाम चाहिँ लिन चाहिनँ कतिपय पछिल्लो समयमा आएका दोहोरीहरू यस्तो छन् कि प्रत्यक्ष दोहोरीहरू तपाईँले पनि त्यो सुन्नु भएको छ होला हेर्नु भएको छ होला तपाईँ आफै प्रत्यक्ष दोहोरीको अप्पल गायक हुनुहुन्छ र कस्ता खालका अलिकति समाजमा अपाचे खाल हुने खालका शब्दहरूलाई लिएर पनि प्रत्यक्ष दोहोरी पछिल्लो समयमा गाइएको छ यो विषयमा के भन्नुहुन्छ? यो विषयमा त म बोल्नुभन्दा पनि हाम्रो दर्शकहरूले धेरैजनाले बुझ्नु भएको छ हामीभन्दा हाम्रो दर्शकहरू अझै ट्यालेन्टेड हुनुहुन्छ होइन हामीले भन्दा अझ बढी दर्शकहरूले गाउनुहुन्छ किनकि एउटा अवसर जस्तै हामी अहिले प्लेटफर्म पाएका छौँ त्यो हुनाले हामी अगाडि छौँ
होइन, किनकि प्रत्यक्ष रूपमा देखिन पाएका छौँ। अवसर नपाएर जस्तो यो प्रविधिको कारणले पनि गाउँघरमा अझै पनि कुना काप्चासम्म युट्युब यो चाहिँ टिकटक सँगै वाइफाई कुनै ठाउँमा त मोबाइलको नेटवर्कले पनि काम गर्दैन, त्यस्तो ठाउँमा यस्तो यस्तो कलाकारहरू हुनुहुन्छ। ती कलाकारहरू यहाँ आउनुभयो भने त्यो प्रतिभाहरूले अझै हामीलेभन्दा बढी ठाउँ पाउनुहुनेछ। म त के भन्छु भने वास्तवमा गीत सङ्गीत भनेको सबैले आनन्दले त्यसको फिल गर्न पाओस्। एउटा छोरा छोरी आमा बुवा आमा छोरा बाउछोरीसँगै बसेर घरमा बसेर टिभी हेर्दै गर्दा युट्युब हेर्दै गर्दाखेरि त्यो सँगै बसेर हेर्दा आनन्द महसुस गर्न पाउन् त्यो चाहिँ हामी कलाकारले बुझ्नुपर्छ। र त्यो किसिमका शब्दहरू ती खालका दोहोरीहरू गाइयो भने के हुन्छ भने हाम्रो लोकदोहोरी क्षेत्र हामी हाम्रो अग्रजदेखि लिएर सर्जकहरूले अहिलेसम्म टिकाइदिनु भएको छ र भोलि यो यसको लोकदोहोरीको धरातल पनि भोलि नमासिएला भन्न सक्दिनँ। त्यो हुनाले जो जो कलाकारले त्यो गाइदिनु भएको छ त्यसरी गाउनु भएको छ, अब सुधारेर गाइदिनु होला भन्न चाहन्छु। यसै गरी पछिल्लो समयमा आएको अमृता दिदी र तपाईँले गाएको गीतलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो, हामी थोरै त्यो गीत सुन्छौँ। ठिकै छ, केही समय अगाडि हाम्रो अमृता नेपाली दिदीको युट्युब च्यानल मार्फत आएको गीत हो जसमा मेरो सङ्गीत छ, मेरो आवाज रमेश परियारदाईको शब्दमा अमृता दिदीले र मैले गाएको हो, जुन चाहिँ अत्याधिक रूपमा टिकटकमा मन पराइदिनु भएको छ, युट्युबमा पनि धेरैजनाले राम्रो कमेन्ट प्रतिक्रिया सँगै माया पनि गरिदिनु भएको छ उक्त गीत। कस्तो भाग्य आरैछु लेखेर दिक्क लाउँछ जिन्दगी देखेर फिरको खानियो खानियो ओ हाँसी हाँसी लाएको मायामा पागल बनियो। थ्याङ्क यू, धेरै धेरै धन्यवाद रेशमजी। अब थोरै अलिकति तपाईँले प्रत्यक्ष दोहोरी त धेरै गाउनु भएको छ, कतै माया प्रेमका कुरा थियो होला, कतै मिलनका कुरा थियो होला, कतै बिछोडका कुरा थियो होला, तर पछिल्लो समयमा जुन जुनकिरी रोधी घरमा तपाईँ एउटा पात्रको रूपमा जसे जमुनामा गाउनु भएको छ र त्यो अलिक फरक खालको दोहोरी पनि छ, त्यो दोहोरीबाट चाहिँ दर्शकहरूको अलिकति कस्तो खालको प्रतिक्रिया दिनुभएको छ? अलिकति फरक छ नि त यो त, होइन? वास्तवमा तपाईँले छुट्याउनै नहुने जस्तो सोध्नै पर्ने एउटा प्रश्न चाहिँ सम्झेर सोधिदिनु भयो, त्यसको लागि फेरि पनि हजुरलाई धेरै धन्यवाद छ। वास्तवमा दोहोरी भन्दा बित्तिकै मेरो बुझाइमा र हुन त म अझै पनि सिक्ने क्रममा बुझ्ने क्रममा छु, अझै पनि गीत सङ्गीतको एउटा विद्यार्थीको नाताले भर्खरै बायाँ सर्दै गरेको एउटा बच्चा नै हो, होइन? वास्तवमा मलाई के लाग्छ भने लोकदोहोरी भन्दा बित्तिकै सबै माया प्रेमका गीतहरू गाइन्छ भन्ने पनि होइन, अनि त्यसै गरी धोकाका गीतहरू पनि त्यसरी गाइनै पर्छ भन्ने पनि होइन। त्यो जसमा हामी कुनै पात्र भएर हामी जुन जसरी पनि हामी गाउन सकिन्छ त्यो दोहोरीको एउटा महत्त्व त्यो नै हो। पछिल्लो समयमा हाम्रो जुनगिरी लाइभ स्टुडियोबाट जसे जमुना नामक एउटा चाहिँ समाजमा घटेका यथार्थ घटनाहरूलाई एउटा चित्रण गर्दै समाजसम्म र एउटा छरछिमेक भनौँ न एउटा राष्ट्रभरि नै पुग्ने गरी एउटा सन्देशमूलक चाहिँ एउटा लोकदोहोरीमा पहिलोचोटि दोहोरी श्रृङ्खला हो जसको भाग पनि धेरै पुगिसकेको छ, कतिजनाले हेर्नु भएको छैन, हेर्नु भएको छैन हेरिदिनु होला। यसको चाहिँ डाइरेक्टर हाम्रो चर्चित सङ्गीतकार आदरणीय बिपी अनुरागी सर हुनुहुन्छ, उहाँको डाइरेक्सनमा म चाहिँ जसीको नाम रोलमा छु भने हाम्रो इन्द्र जीसी अनि शिला आले दिदीसँगै हाम्रो विमलराज छेत्री रिया खड्का रतिमाया खड्का सँगै हाम्रो एन प्रसाद न्यौपाने मोहन केसी सँगै हाम्रो ठुलो टिम छ। एउटा सन्देशमूलक एउटा धारावाहिक दोहोरी श्रृङ्खला हो, अब दर्शकहरूले त्यो कुरा हेरिसके पछाडि थाहा पाउनुहुनेछ। यदि हेर्नु भएको छैन भने अझै आजै नै जुनगिरी लाइभ स्टुडियोलाई सब्सक्राइब गर्नु। धेरै धेरै धन्यवाद रेशमजी। अब हामी अन्त्यन्त्यतिर पनि छौँ र मलाई एउटा
एकदमै तपाईँबाट जान्न मन लागेको कुरा चाहिँ भन्छ नि मान्छेले आवाज भनेको गड गिफ्टेड हुनुपर्छ अरे कि भगवान्ले दिनुपर्छ अरे तर यो शब्द जुन प्रत्यक्ष दोहोरी फर्काउने सवाल जवाब भनेको त भर्खरैको भर्खरै होइन यो फर्काउने कुरा गड गिफ्टेड हुँदो रहेछ अथवा यो एउटा साधनाले एउटा वातावरणले फरक पार्ने त के हुँदो रहेछ तपाईँको अनुभवमा अहिलेसम्म आइपुग्दाखेरि हुन त मान्छेलाई सजिलो लाग्छ दोहोरी गाउन दोहोरी सुन्दा तर त्यसमा त्यसको धेरै धेरै कुराहरू हुन्छ अन्त्यानुप्रास हुन्छ त्यसको छन्द हुन्छ त्यसको चाहिँ विषयवस्तु हुन्छ कसरी गाउने के गरेर गाउने भन्ने कुराहरू हुन्छन् त्यो कुराहरूमा ज्ञान हुनुपर्छ होइन वास्तवमा दोहोरी गाउन सजिलो छैन गाह्रो छ सुन्दा जति सुन्दा जति आनन्द आउँछ त्यति गाउँदा धेरै कुराहरू धेरै सोच्नुपर्ने हुन्छ होइन वास्तवमा त्यो एउटा अनुभव पनि हो अनुभव त्यसै गरी भोगै जस्तो कि डक्टरले आफ्नो काम जानेको हुन्छ भने एउटा प्लेन चलाउने मान्छेले प्लेन कसरी उडाउने भन्ने कुराहरू उहाँलाई अटोमेटिक थाहा हुन्छ भने जस्तै वास्तविक रूपमा दोहोरी गाउने कलाकारहरूलाई त्यो चाहिँ हुन्छ कोही कल्पना गरेर गाइन्छ कोही यथार्थमा गाइन्छ कुनै कुराहरू देखेको भोगेको कुराहरूलाई टपक्क टिपेर भन्ने त हो नि त्यसलाई छन्द मिलाएर अन्त्यानुप्रास मिलाएर लयमा लयबद्ध बनाएर गाइने हो पक्कै पनि वास्तवमा प्रत्यक्ष दोहोरी फर्काउनु भनेको एकदमै गाह्रो कुरा हो पनि भन्नुभयो तपाईँ तपाईँहरू जस्तै हो जान्यो भने त्यति अप्ठ्यारो छैन सजिलो छ जस्तै मलाई तपाईँले सोध्नुभयो मैले पनि त्यसको उत्तर तिमी कहाँबाट आयो भने म फलन ठाउँबाट आयो भने त्यो गीतमा मिलाएर भन्ने हो तर त्यसमा पनि अन्त्यानुप्रास कसरी मिलाउने त्यो छन्द कसरी मिलाउने त्यसको त्यसमा भर पर्ने कुरा हो त्यही नै हो यसो भए अब तपाईँ त एकदमै अब प्रत्यक्ष दोहोरीकै कुरा गरिरहेका छ अहिले भर्खरै तत्काल मलाई हेरेर हुन्छ कि उता अगाडि साथीहरू हुनु हेरेर हुन्छ कि तपाईँ एउटा टुक्का भन्नुहोस् न कस्तो भन्नुहुँदो रहेछ किन हाँस्यौ आँखाले ढाँटेर आँकिरहेछ होइन गाएरै हामी तपाईँको आवाजमै ए खुसु खुसु मन्चोर छेउ किन ठाइखट कपल छोडेर नाइन बन्दुक बरुवा मायाले दिलभित्र गरिदेऊ सरुवा थ्याङ्क यू हस् धेरै धेरै धन्यवाद रेशमजी हाम्रो लागि समय दिनुभयो यतिखेर हामीलाई हेरेर बसिरहनु भएका दर्शकहरूलाई जो तपाईँलाई एकदमै धेरै माया गर्नुहुन्छ तपाईँलाई हेरिरहनुहुन्छ के भन्नुहुन्छ अन्त्यमा सर्वप्रथम त हजुरलाई धेरै धन्यवाद छ सँगै सम्पूर्ण मिडियालाई मेरो मनमा लागेका कुराहरू मैले केही जानेका बुझेका कुराहरू जो मलाई प्रत्यक्ष रूपमा मेरो रूपलाई भन्दा पनि मेरो कला कला क्षमतालाई मन पराइदिनु हुने र मलाई अहिलेसम्म माया आशीर्वाद दिइरहनु हुने सम्पूर्ण मेरो देश तथा विदेशमा रहनुहुने दर्शक श्रोताहरूसँग यसरी प्रत्यक्ष रूपमा चाहिँ इन्टरभ्यू मार्फत र तपाईँको मिडिया मार्फत चाहिँ भलाकुसारी गर्ने एउटा अवसर दिनुभयो त्यसको लागि तपाईँलाई सँगै सम्पूर्ण दर्शकहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो लागि समय दिनुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद